इन्भेस्टमेन्टको कुरा गर्दा हाम्रो माइन्डमा शेयर, बन्ड, ल्यान्ड, सम्पत्ति जस्ता कुराहरू आउँछ। तर अर्थशास्त्रमा यसको कुनै अर्थ हुँदैन। यो मात्र एकबाट अर्को हातमा जाने मनीको भ्याल्यु मात्र हो। केन्सको अनुसार इन्भेस्टमेन्ट मिन्स द करेन्ट एडिसन टु द भ्याल्यु अफ द capital equipment which has resulted from the productive activity of the period। वर्तमान उत्पादनको क्रियाकलापले गर्दा पुञ्जीगत सामग्रीको मूल्यमा वृद्धि हुनु नै लगानी हो। According to Dillard, investment is the net addition to the existing stock of real capital assets। यस डिफिनिसन्सहरुको सिम्पल ल्याङ्ग्वेज निकाल्दाखेरि प्रोडक्सनको लागि जति पनि क्यापिटल स्टक छ, जस्तै मसिन, इन्स्ट्रुमेन्ट, टुल्स, बिल्डिङ, फ्याक्ट्रिज यस्ता स्टकहरूलाई बढाउने जुन नयाँ खर्च गरिन्छ इन्कम कमाउने मोटिभले, त्यस खर्चलाई इन्भेस्टमेन्ट भनिन्छ र नेपालीमा यस्तो लगानीलाई वास्तविक लगानी भनिन्छ। र केन्सले भने लगानी भनेकै वास्तविक लगानी हो र लगानीलाई इफेक्ट पार्ने फ्याक्टर्सहरू इन्ट्रेस्ट रेट, फिजिकल पोलिसी, इन्भाइरोमेन्ट, एमइसी हो। यस फ्याक्टर्सहरूको र इन्भेस्टमेन्टको बिचमा रिलेसनसिपलाई नै इन्भेस्टमेन्ट फङ्सन भनिन्छ। क्लासिकल इकोनोमिस्टहरूको अनुसार इन्भेस्टमेन्टलाई असर पार्ने मेन फ्याक्टर इन्ट्रेस्ट रेट हो। इन्भेस्टमेन्ट र रेट अफ इन्ट्रेस्टको बिचमा इन्भर्स रिलेसन हुन्छ। तर केन्सको अनुसार इन्भेस्टमेन्ट रेट अफ इन्ट्रेस्ट र एमइसीको फङ्सन हो। यो एमइसी सबैभन्दा मेन फ्याक्टर यही हो, ध्यानले हेर्नुहोला। Marginal efficiency of capital, MEC. MEC means the rate of return of a new investment. According to Dillard, marginal efficiency of capital is the highest rate of return over cost expected from one additional unit of that type of assets. Definition ले नै कन्सेप्ट साफ भइरहेछ कि इन्भेस्टमेन्ट गर्दा हामीलाई जुन रेट अफ रिटर्न आउँछ त्यस रेटलाई एमइसी भनिन्छ। यसको दुईवटा डिटर्मिनेन्ट्स हुन्छ, एउटा प्रोस्पेक्टिभ यिल्ड र अर्को सप्लाई प्राइस। क्यापिटल एसेट्समा इन्भेस्टमेन्ट गर्दा जति एमाउन्टमा रिटर्न आउँछ त्यस रिटर्नलाई प्रोस्पेक्टिभ यिल्ड भनिन्छ, जसलाई क्यूले डिनोट गरिन्छ, र इन्भेस्टमेन्ट गरेको एमाउन्टलाई सप्लाई प्राइस, यसलाई एसपीले डिनोट गरिन्छ। मानौ मैले क्यापिटल एसेट्समा 800 रुपैयाँ इन्भेस्ट गरेँ र मैले एक्सपेक्ट गरेँ मलाई 1000 रुपैयाँको रिटर्न आउँछ। यसो भए मेरो प्रफिट कति भयो? 1000 माइनस 800 भनेको 200 रुपैयाँ प्रफिट आयो र मैले इन्भेस्टमेन्ट 800 गरेको थिएँ। दुवैको रेसियो निकाल्यो भने 0.25 आयो। यसको अर्थ मैले 800 रुपैयाँ इन्भेस्ट गर्दा मलाई 0.25 को दरले रिटर्न आउँछ, भनेको 25% को रिटर्न आउँछ। यहाँ 800 भनेको सप्लाई प्राइस भयो र 1000 भनेको प्रोस्पेक्टिभ इन्कम एन्ड 0.25 भनेको एमइसी। त्यसो भए एमइसी को फर्मुला लेख्न सक्छौं क्यू माइनस एसपी बाई एसपी। यहाँ एमइसीलाई हामी स्मल ई ले डिनोट गरौँ र सिम्प्लिफाई गरेर सप्लाई प्राइसको फर्मुला प्रोस्पेक्टिभ इन्कम बाई 1 प्लस ई भयो। मानौ तपाईँ इन्भेस्टर हुनुहुन्छ र तपाईले आफ्नो रुपैयाँलाई इन्भेस्ट गर्न चाहनुहुन्छ। जब तपाईले रेट अफ रिटर्नको बारेमा थाहा हुन्छ त्यसपछि तपाईले आफ्नो एक्सपेक्टेड इन्कम निकालेर र इन्भेस्टमेन्ट गर्नुहुन्छ। त्यस टाइममा तपाईले यो फर्मुला काम लाग्छ र तपाईलाई थाहा हुन्छ कि मलाई कति प्राइस सप्लाई गर्नुपर्छ। यो फर्मुला इर्विङ फिशर जो एउटा फेमस क्लासिकल इकोनोमिस्ट थिए, उनले नै सबैभन्दा पहिला एमइसी को कन्सेप्ट दिएका थिए। तर यसलाई फेमस जेएम किन्सले गरे र उनले यहाँ एमइसी को जग्गामा रेट अफ डिस्काउन्ट को युज गरे। रेट अफ डिस्काउन्ट एमइसी को बराबर नै हुन्छ, तर सबै रेट अफ डिस्काउन्ट एमइसी हुँदैन। अघिको एक्जाम्पलमा 800 रुपैयाँ इन्भेस्ट गर्दा 1000 रुपैयाँ रिटर्न आएको थियो र एमइसी त्यहाँ 0.25 थियो, जसलाई किन्सको ल्याङ्ग्वेजमा रेट अफ डिस्काउन्ट भनिन्छ। तर मानौ एक्सपेक्ट गरेको हामीले 1000 रुपैयाँ आएन भने, 960 मात्र आयो भने, त्यस टाइममा एमइसी 0.2 हुन्छ, तर एक्सपेक्ट गर्ने बेलामा रेट 0.25 थियो। त्यसैले यस रेटलाई रेट अफ डिस्काउन्ट भनिन्छ। आएको रिटर्न रेटलाई एमइसी र एक्सपेक्ट गरेको टोटल रिटर्नलाई डिस्काउन्टेड प्रोस्पेक्टिभ यिल्ड। यहाँसम्म त बुझिसक्यौँ। अब लाइफ टाइमको कुरा गरौँ। भनेको हामीले इन्भेस्टमेन्ट गर्दा त्यसको लाइफ कति छ, कति वर्षसम्ममा हामीले गरेको इन्भेस्टमेन्टको इन्कम आउनेछ। यसको फर्मुला एसपी इक्वल टू Q1 बाई 1 प्लस आर को होल स्क्वायर 1 प्लस Q बाई 1 प्लस आर को होल स्क्वायर 2 प्लस डट QN बाई 1 प्लस आर को होल स्क्वायर n। एन भनेको यहाँ टाइमलाई डिनोट गर्छ। माने एउटा क्यापिटल एसेट्सको सप्लाई प्राइस 2000 छ भने र उसको लाइफ 2 वर्ष छ।
यसको डिस्काउन्ट रेट 10% छ। यसको अर्थ पहिला वर्षको अन्तमा 1100 र दोस्रो वर्षमा 1210 रुपैयाँ आउने एक्सपेक्ट गरेको छ। यस क्याल्कुलेसनले के देखाउँछ भने 2000 सप्लाई प्राइस गर्दा 10% को दरले पहिलो वर्षमा 100 र अर्को वर्षमा 210 को इन्कम गरायो र 2 वर्षमा सप्लाई प्राइसलाई इक्वल गरिदियो। किन्सले भनेको थियो कि इन्भेस्टमेन्टलाई असर पार्ने मेनली दुईवटा फ्याक्टर हुन्छ, एउटा एमइसी र अर्को रेट अफ इन्ट्रेस्ट। मानौ यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ र तपाईसँग केही रुपैयाँ छ जसबाट तपाईले इन्कम जेनेरेट गर्न चाहनुहुन्छ। मानौ तपाईलाई एमइसी 10% भेट्छ तर ब्याङ्कले भन्छ कि म तपाईले 12% को इन्ट्रेस्ट दिन्छु। तपाईले के गर्नुहुन्छ, अवश्य आफ्नो रुपैयाँलाई ब्याङ्कमा सेभ गरेर राख्नुहुन्छ। त्यसैले यहाँ के हुन्छ भने रेट अफ इन्ट्रेस्ट यदि एमइसी भन्दा बढी हुन्छ भने इन्भेस्टरले इन्भेस्ट गर्न चाहदैन, तर रेट अफ इन्ट्रेस्ट एमइसी भन्दा कम छ भने इन्भेस्टर स्योर इन्भेस्ट गर्छ। बराबर हुन्छ भने उसले जे पनि गर्न सक्छ। यस ग्राफमा हेर्नुहोस्, इन्भेस्टमेन्ट एक्स एक्सिस छ भने रेट अफ इन्ट्रेस्ट और एमइसी वाई एक्सिस। यसले के देखाउँछ भने इन्भेस्टमेन्ट बढ्दै जाँदा एमइसी घट्दै जान्छ। एमइसी र इन्ट्रेस्ट रेट बराबर हुँदा ब्यालेन्स्ड इन्भेस्टमेन्ट हुन्छ। यस्तो टाइममा इन्भेस्टमेन्ट रेट अफ इन्ट्रेस्टमा डिपेन्डेन्ट हुन्छ र इन्भेस्टमेन्ट र रेट अफ इन्ट्रेस्टको बीचमा इन्भर्स रिलेसनसिप हुन्छ, जसको कारण रेट अफ इन्ट्रेस्ट बढ्दा इन्भेस्टमेन्ट कम हुन्छ र रेट अफ इन्ट्रेस्ट कम हुँदा इन्भेस्टमेन्ट बढ्छ। यस ग्राफमा एमइसी कर्वको हरेक पोइन्टमा इन्ट्रेस्ट रेट र एमइसी इक्वल छ, जसको कारणले OI1 हुँदा एमइसी OR1 हुन्छ। इन्भेस्टमेन्ट बढ्छ भने OI2 मा एमइसी र इन्ट्रेस्ट रेट घटेर OI2 मा भइहाल्छ। डिटर्मिनान्ट्स अफ इन्भेस्टमेन्ट। एमइसीलाई इफेक्ट गर्ने सर्ट रन फ्याक्टर्सहरू के छ भने त्यो हेर्नुहोस्। एक्सपेक्टेड डिमान्ड, यदि फ्युचरमा गुड्स एन्ड सर्भिसेसको डिमान्ड बढ्ने सम्भावना हुन्छ भने इन्ट्रेस्ट रेट भन्दा एमइसी धेरै भइहाल्छ, जसको कारणले इन्भेस्टरले सेभिङ छोडेर इन्भेस्टमेन्ट गरेर बढी प्रफिट कमाउन सक्छन्। त्यसैले एक्सपेक्टेड डिमान्ड्सले इन्भेस्टमेन्टलाई धेरै असर पार्दछ। कस्ट एन्ड प्राइस, यदि फ्युचरमा प्रोडक्सन कस्ट घटेको कारणले प्राइस धेरै बढ्ने सम्भावना छ भने एमइसी बढ्छ, जसको कारणले इन्भेस्टमेन्ट बढ्छ। यदि प्राइस घट्दै गइरहेछ भने एमइसी पनि घट्दै जान्छ। चेन्ज इन इन्कम, इन्कम बढ्यो भने जनताले इन्भेस्टमेन्ट गर्न बढी प्रोत्साहित हुन्छ, यदि घट्यो भने इन्भेस्टमेन्ट पनि कम हुन्छ। प्रोस्पेन्सिटी टु कन्ज्युम, कन्ज्युमरहरूको प्रोस्पेन्सिटी हाई छ भने डिमान्ड बढ्छ, जसको कारणले इन्भेस्टमेन्ट पनि बढ्छ। प्रोस्पेन्सिटी घट्यो भने इन्भेस्टमेन्ट कम हुन्छ। करेन्ट स्टेट अफ एक्सपेक्टेसन, बिजनेस फर्म्स र इन्भेस्टरले फ्युचरको कोस्ट प्राइस जस्ता अन्य डेटाहरूको एक्सपेक्ट गर्छन्। यदि प्रेजेन्टको सिचुएसन भएमा इन्भेस्टमेन्ट बढ्छ, अरू अवस्था भएमा उल्टो हुन्छ। लिक्विड एसेट्स, इन्भेस्टरहरूसँग लिक्विड एसेट्स धेरै छ भने इन्भेस्टमेन्ट बढ्छ, कम छ भने इन्भेस्टमेन्ट पनि कम हुन्छ। गभर्नमेन्ट पोलिसी, यदि गभर्नमेन्टको फिस्कल पोलिसी धेरै फ्लेक्सिबल छ भने यसले इन्भेस्टमेन्ट बढाउँछ। यदि गभर्नमेन्टको पोलिसी धेरै कडा छ भने यसले इन्भेस्टमेन्ट घटाउँछ। लङ रन फ्याक्टर्स, ग्रोथ अफ पपुलेसन, पपुलेसन बढ्दा डिमान्ड बढ्छ, डिमान्ड बढ्छ भने इन्भेस्टमेन्ट बढी हुन्छ, उल्टो भएमा इन्भेस्टमेन्ट पनि घट्छ। डेभलपमेन्ट अफ न्यू एसेट्स, नयाँ क्षेत्रहरूको विकास हुँदा इन्फ्रास्ट्रक्चरलाई बढाउनु पर्ने हुन्छ, जसको कारणले इन्भेस्टमेन्ट पनि बढ्छ। टेक्नोलोजी प्रोसेस, टेक्नोलोजीको विकास बढ्दै गएको छ भने यसले कस्ट घटाउँछ, एमइसी बढाउँछ, जसको कारणले इन्भेस्टरहरूलाई नयाँ क्यापिटल इन्भेस्ट गर्न प्रोत्साहित गर्छ। न्यू प्रोडक्ट, यदि मार्केटमा कुनै नयाँ प्रोडक्ट आएको छ र धेरै बिक्री भइरहेछ भने एमइसी बढ्छ, जसको कारणले इन्भेस्टमेन्ट पनि बढ्छ। इन्डस्ट्रियल पोलिसी, इन्डस्ट्रियल पोलिसीले गर्दा एमइसी बढ्छ भने इन्भेस्टमेन्ट बढ्छ, यदि एमइसी घट्छ भने इन्भेस्टमेन्ट घट्छ। रेट अफ करेन्ट इन्भेस्टमेन्ट, यदि कुनै इन्डस्ट्रिजमा पहिला नै इन्भेस्टमेन्टको रेट धेरै हाई छ भने त्यहाँ नयाँ लगानी हुँदैन। भनेको यदि देशमा एउटै इन्डस्ट्रिजमा फर्म्सहरू धेरै छ भने त्यहाँ नयाँ इन्भेस्टर आउँदैन। रेट अफ इन्ट्रेस्ट, यसको बारेमा त हामीले पहिला नै पढिसकेका छौँ। रेट अफ इन्ट्रेस्ट र एमइसीलाई कम्पेयर गरेर मात्र इन्भेस्टरहरूले इन्भेस्ट गर्ने गर्दछ।
इन्भेस्टमेन्टको फ्याक्टर्सलाई त बुझिसक्यो। इन्भेस्टमेन्ट कति टाइप्सको हुन्छ त्यो पनि हेर्नुहोस्। ग्रस इन्भेस्टमेन्ट एन्ड नेट इन्भेस्टमेन्ट। एक वर्षभित्र क्यापिटल एसेट्समा गरिएको टोटल लगानीलाई ग्रस इन्भेस्टमेन्ट भनिन्छ। यो न्यू एसेट्समा मात्र नभई रिपेयरिङ, पुनर्निर्माण, सुधार गर्ने लाग्ने खर्च पनि हो। त्यसैले ग्रस इन्भेस्टमेन्ट इक्वल टु नेट इन्भेस्टमेन्ट प्लस डिप्रिसिएसन, र ग्रस इन्भेस्टमेन्टबाट डिप्रिसिएसन हटाइदियो भने नेट इन्भेस्टमेन्ट भइहाल्छ। अटोमोनस इन्भेस्टमेन्ट एन्ड इन्ड्युस्ड इन्भेस्टमेन्ट। अटोमोनस इन्भेस्टमेन्ट इन्कममा डिपेन्डेन्ट हुन्छ। इन्कम नभए पनि लगानी गर्नै पर्ने सार्वजनिक हित, नयाँ अनुसन्धान, सडक, सिँचाइ, खाने पानीहरूमा लाग्ने लगानीलाई अटोमोनस इन्भेस्टमेन्ट भनिन्छ। इन्ड्युस्ड इन्भेस्टमेन्ट पुरापुरी इन्कममा डिपेन्ड हुन्छ। यो इन्कमबाट प्रेरित हुन्छ, त्यसैले यसलाई नेपालीमा प्रेरित इन्भेस्टमेन्ट भनिन्छ। थर्ड, एक्स एन्टी इन्भेस्टमेन्ट, एक्स पोस्ट इन्भेस्टमेन्ट। कुनै पनि अवधिमा लगानी कति गर्ने भने पूर्व योजना गरिन्छ भने त्यस्तो लगानीलाई एक्स एन्टी इन्भेस्टमेन्ट भनिन्छ, र यथार्थमा भएको लगानीलाई एक्स पोस्ट इन्भेस्टमेन्ट भनिन्छ। प्राइवेट इन्भेस्टमेन्ट एन्ड पब्लिक इन्भेस्टमेन्ट। प्राइवेट फर्म्सहरूले प्रफिट कमाउने मोटिभले लगानी गरिन्छ भने त्यस्तो लगानीलाई प्राइवेट इन्भेस्टमेन्ट भनिन्छ। प्राइवेट इन्भेस्टरहरूले इन्ट्रेस्ट रेट र एमएसीको कम्पेयर गरेर मात्र लगानी गर्ने गर्दछन्। पब्लिक इन्भेस्टमेन्ट। पब्लिक प्रपर्टीको डेभलपमेन्टको उद्देश्यले गरिने इन्भेस्टमेन्टलाई पब्लिक इन्भेस्टमेन्ट भनिन्छ। यो इन्भेस्टमेन्ट सडक, पुल, नहर, अस्पताल, सञ्चार, शिक्षाका लागि गरिने गर्दछ। यहाँबाट नै यो भिडियो समाप्त हुन्छ, तर च्याप्टर समाप्त भएन। नेक्स्टमा इन्कम एन्ड आउटपुट डिटर्मिनेसन इन टु सेक्टर इकोनोमी र इन्भेस्टमेन्ट मल्टिप्लायरको भिडियो लिएर म छिटो नै आउनेछु। यो भिडियो राम्रो लागेमा एक लाइक अवश्य गर्नुहोला। धन्यवाद।